प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। कक्षा 9 पुरा गरेर कक्षा 10 मा प्रवेश गरेका तर विद्यालय कक्षा कोठामा पठन पाठनको लागि आउन नपाएर घरमै बसिरहेका भाइ बहिनीहरूलाई हामीले अनलाइन कक्षा अथवा इलेक्ट्रोनिक माध्यमबाट भए पनि विद्यालयको सिकाइ क्रियाकलापसँग जोड्ने हामीले सानो तर इमानदार प्रयास गरेका छौँ। यसमा बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू सहभागी भइदिएमा हाम्रो प्रयास सार्थक हुनेछ, हामीलाई हौसला मिल्नेछ। साथै विद्यार्थी भाइ बहिनीहरूको त्यतिकै खेर गइरहेको समय उपलब्धिमूलक सिकाइ प्रक्रियामा सदुपयोग हुनेछ भन्ने हाम्रो शुभेच्छा छ। प्यारा भाइ बहिनीहरू, कक्षा 10 मा प्रवेश भएका विद्यार्थीहरूलाई आज म कक्षा 10 विज्ञान विषयको युनिट 1 फोर्स भन्ने च्याप्टरतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। भाइ बहिनीहरू, फोर्स योभन्दा अघिल्लो कक्षामा भाइ बहिनीहरूले धेरै जानकारीहरू फोर्सको बारेमा लिइसक्नु भएकै छ। अवश्य नै यसको बारेमा अझै पनि केही कुराहरू प्राप्त गर्नु जरुरी छ र यसमा खास गरिकन आजको हाम्रो यस सेसनमा भाइ बहिनीहरूले के कुरामा ध्यान दिने र के कुरा जानकारीमा राख्ने भन्ने कुरालाई अलिकति अब्जेक्टिभ्स भनेर यहाँनिर बुँदागत रूपमा उल्लेख गरिएको छ। भाइ बहिनीहरूले यसलाई ध्यानपूर्वक हेर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र म सरसर्ती यो पोइन्ट्सहरू पढेर सुनाउँदैछु। Objectives of the session. On the completion of this session, the students will be able to list out the forces which cause the falling of objects towards the surface of the earth and revolution of planets around the sun. Define gravitation. State the geocentric or Ptolemaic theory and heliocentric theory of solar system. भाइ बहिनीहरू, हामी योभन्दा बढी कुराहरू पनि यस लेसनमा पढ्नेछौँ, तर आजको लागि भाइ बहिनीहरूले यसमा ध्यान केन्द्रित गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। इन्ट्रोडक्सन टु फोर्स। अवश्य नै हामी जति पनि क्रियाकलाप गर्छौँ ती क्रियाकलापहरूको लागि फोर्सको युज हुन्छ। बिना फोर्स कुनै पनि वस्तुले आफ्नो पोजिसन परिवर्तन गर्दैन। त्यसैले हरेक वस्तुले पोजिसन रेस्टबाट मोसनमा र मोसनबाट रेस्टमा पोजिसन बदल्नु छ भने त्यसमा फोर्स अनिवार्य रूपमा युज गर्नुपर्ने हुन्छ। That's why we can define the force is an external agent which changes or tries to change the state of body from rest to motion or motion to rest. यो फोर्सको एउटा आधारभूत डेफिनिसनको रूपमा हामीले लिन सक्छौँ। यसलाई हामीले पुशिङ अर पुलिङ एटेम्प्ट अफ बडी भनेर पनि डिफाइन गर्ने गर्दछौँ, अथवा वस्तुलाई ठेल्नु वा घचेट्नु नै फोर्स हो भनेर हामीले परिभाषित गर्ने गरेका छौँ। फोर्स धेरै प्रकारका छन्। त्यसमा जस्तै ठेल्ने, घचेट्ने, अनि अर्को फ्रिक्सनल फोर्स भन्छौँ, अर्को फोर्स अफ ग्रेभिटी, फोर्स अफ ग्रेभिटेसन, त्यस्तै गरिकन हामी म्याग्नेटिक फोर्स पनि भन्छौँ। यस्ता धेरै प्रकारका फोर्सहरू हाम्रो लाइफमा छन्। यी फोर्सहरूमध्ये धेरै कुराहरू भाइ बहिनीहरूले अघिल्लो क्लासमा
सिकिसक्नु भएको छ, त्यसको बारेमा धेरै जानकारीहरू प्राप्त गरिसक्नु भएको छ भने अब हामी आज कुन कुन फोर्सको बारेमा डिस्कस गर्छौँ होला त? भाइ बहिनीहरूले केही गेस गर्ने हो कि? पक्कै पनि भाइ बहिनीहरू त्यतातिर ध्यान दिनु नै हुनेछ। त्यसको लागि म केही क्लु दिन गइरहेको छु। सामान्यतया एकछिन, हाम्रो दैनिक जीवनमा हामी धेरै रोचक र अनौठा घटनाहरू अनुभूति गरिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। तर त्यो हामीले जन्मेदेखि सधैँ नै देख्ने र अनुभूति गरिरहने भएकोले त्यसलाई हामी सामान्य रूपमा लिन्छौँ। तर त्यस्ता घटनाहरूको पछाडि पक्कै पनि केही चाहिँ वैज्ञानिक तथ्यहरू छन्, अर्थात् त्यसको पछाडि कुनै प्रकारको फोर्स अथवा बलको रोल छ। जस्तै कुनै पनि वस्तुलाई केही उचाइबाट छोडिदियो भने त्यो स्वाभाविक रूपमा जमिनतिरै खस्छ। त्यस्तै पाकेको फलफुल रुखको हाँगोबाट जमिनतिरै खस्छ, त्यो माथितिर कहिले पनि गएको हामीले पाएका छैनौँ। त्यस्तै हामीले जानेका छौँ पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यलाई घुम्छ। त्यस्तै गरिकन चन्द्रमा र अन्य ग्रहहरूको चाहिँ उपग्रहहरूले प्लानेट अथवा ग्रहहरूलाई घुम्छन् र तिनीहरूले कहिल्यै पनि सूर्यलाई छोडेर टाढा भाग्ने वा ग्रहलाई छोडेर सेटेलाइटहरू टाढा भाग्ने गरेको हामी पाउँदैनौँ। यसको पछाडि के छ त? पक्कै पनि भाइ बहिनीहरूले यसमा केही अनुमान लगाइसक्नु भएको हुनसक्छ। हो, ठ्याक्कै सायद भाइ बहिनीहरूको अनुमान यहाँ मेल खाएको हुनसक्छ। ती फोर्स आज हामी यो युनिट अन्तर्गत ग्रेभिटी अथवा फोर्स अफ ग्रेभिटी र फोर्स अफ ग्रेभिटेसन अथवा ग्रेभिटेसनल फोर्सको बारेमा संक्षिप्त चिनारी प्राप्त गर्न गइरहेका छौँ र यो च्याप्टरमा हामी यिनै दुईटा फोर्सहरूको बारेमा, यी फोर्सहरूको कन्सिक्वेन्सेसको बारेमा अनि एक्सिलरेसन ड्यू टु ग्रेभिटीको बारेमा हामी छलफल गर्नेछौँ। आजलाई यो फोर्स अफ ग्रेभिटीको छोटो परिभाषा यहाँ हामीले उल्लेख गरेका छौँ अथवा मैले उल्लेख गरेको छु। द फोर्स अफ एट्र्याक्सन विथ विच द अर्थ पुल्स एन अब्जेक्ट टुवर्ड्स इट्स सेन्टर इज कल्ड force of gravity, or simply it is also called gravity, which can be explained with the help of some figures. Here the balls are releasing from a certain height and they are pointing toward the ground. It means everything falls toward the surface of the earth due to the gravity of the earth. This happens on the other planets and heavenly bodies also. भाइ बहिनीहरू, फोर्स अफ ग्रेभिटीको बारेमा a little bit more explanation we will continue in the next session. Now let us introduce to gravitation. Gravitation, just like the planets, Earth and other planets, revolve around the sun, lying in their own elliptical orbits. Why? Why do they revolve around the sun? It is because of a kind of force of attraction, and this force of attraction is called gravitation or force of gravitation. And this force of gravitation occurs between any two heavenly bodies due to their masses. That's why the force of gravitation can be defined as the mutual force of attraction between any two bodies in the universe. This force of attraction causes the revolution of all the planets around the sun
Similarly, all those satellites revolve around their respective planets lying in their elliptical orbits, and they do not leave the main heavenly body to which they revolve around. This concept is not clearly noticed, and this was propounded by Nicolaus Copernicus. Before 16th century, there was a different concept about the revolution of the heavenly bodies in the solar system. Before 1542, there was a concept that the earth lies at the center of the universe, to which the sun, planets, satellites and other heavenly bodies revolve around it. And that concept was believed as the geocentric theory or Ptolemaic theory. Later on, Nicolaus Copernicus in 1542 started to think whether the geocentric concept is true or false, and he found that the geocentric theory was completely false, and he had disproved the geocentric concept, and he propounded the heliocentric theory of the solar system. According to the heliocentric theory, the sun lies at the center of the solar system, and the planets revolves around the sun in elliptical orbits. The satellites revolve around the planets in similar elliptical orbits, and they never go away from each other. This theory is stated as the heliocentric concept, and it is true till now. Okay. Now, dear students, let's go to the next part of this session. Here one figure is mentioned, जसमा सन ठुलो हेभेन्ली बडी छ र त्यो सनलाई एउटा प्लानेट, मास अफ प्लानेटलाई एमपी लेखिदिएको छ, सन एमएस लेखिएको छ र रेडियस छ यहाँनिर एफजी ग्रेभिटेसनल फोर्स। यसै ग्रेभिटेसनल फोर्सको कारणले त्यो प्लानेटले सनलाई लिभ गरेर कहीँ जान सक्दैन र यसको यो टेन्जेन्सियल फोर्स यसमा हुन्छ, यसको सेन्टिपिटल फोर्स भने नि सेन्ट्रिफ्युगल फोर्स, तर यसको चाहिँ यो सनतिर एट्याक गर्ने ग्रेभिटेसनल फोर्सको कारणले यो प्लानेटले सनलाई रिभल्भ गरिरहेको हुन्छ। यो ग्रेभिटेसनल फोर्सलाई देखाउने एउटा फिगरको रूपमा यहाँ उल्लेख गरिएको छ र भाइ बहिनीहरूले यस्ता खालका फिगरहरू टेक्स्ट बुक र अन्य सामग्रीहरूमा पनि खोजी गरेर पत्ता लगाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी यो सेसनको अन्त्यतिर आइसकेका छौँ। अवश्य नै मैले आज केवल भाइ बहिनीहरूलाई यो पाठमा इन्ट्रोड्युस मात्रै गराउन चाहेको हुँ र भाइ बहिनीहरूले सकेसम्म यो टेक्स्ट बुकको व्यवस्थापन गरेर त्यो पाठबाट आफ्नो अध्ययनलाई सुरुवात गर्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ र यहाँ केही क्वेसनहरू आजको यो पाठको आधारमा उल्लेख गरिएको छ र भाइ बहिनीहरूले यी क्वेसनहरू पक्कै पनि हल गर्नुहुनेछ र त्यसरी हल गर्ने यसलाई चाहिँ होमवर्कको रूपमा दिएको छ र यसमा जम्मी मात्रै 3वटा क्वेसनहरू छन्। ती क्वेसनहरू which force causes the falling of every object toward the surface of the earth. Next, why do not the planets move away from the sun? And the third one and the last question as the homework,
mention any 3 events which are caused by the force of gravity. भाइ बहिनीहरू यी क्वेसनहरूको समाधान गरेर आफ्नो होमवर्क कपीमा सुरक्षित राख्ने र पछि विद्यालय खुलेपछि त्यो होमवर्क हामीलाई देखाउनुहुन्छ भन्ने हामीले पूरा अपेक्षा गरेका छौँ र भाइ बहिनीहरूले यसमा बढीभन्दा बढी रुचि देखाएर वास्तवमै यो क्लासमा विद्यालय कक्षा कोठामा औपचारिक रूपमा सञ्चालित कक्षाकै चाहिँ मान्यताको रूपमा भाइ बहिनीहरूले स्वीकार्नु हुनेछ र त्यही अनुसार भाइ बहिनीहरूले आफ्नो अध्ययन अथवा लर्निङलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। धन्यवाद। थ्याङ्क यू।